अच्छा, आज दार्जिलिङ नगरपालिकामा बङ्गला सहायता केन्द्र को सर्भिस आजदेखि सुरु भइरहेछ र यो विशेष बङ्गला सहायता केन्द्र चाहिँ के हो भने स्टेट गभर्नमेन्टको जुन चाहिँ पोलिसी छ त्यो पोलिसी अनुसार स्टेटलाई जुन चाहिँ डिजिटाइज फर्ममा कार्य प्रणाली चलाउनको लागि जुन चाहिँ स्टेट गभर्नमेन्टले एउटा इनिसिएटिभ लिएको छ यसको एक अङ्ग हो र डिजिटाइज फर्ममा काम गर्दाखेरि हाम्रो कति नागरिकहरूलाई यो सुविस्ता अहिलेसम्म प्रदान भएको थिएन र नागरिकको सुविस्ताको लागि यो केन्द्र स्थापित गरिएको छ। यो केन्द्रद्वारा चाहिँ विशेष जसलाई कुनै किसिमको सेवा चाहियो डिजिटाइज सेवा चाहियो जस्तै तपाईँहरूको ओबिसी भयो सेड्युल कास्ट सेड्युल ट्राइब सर्टिफिकेटहरू फुड डिपार्टमेन्टको कुनै नाम दर्ता गर्नु के अरे रेसन कार्डको करेक्सनहरू गर्नु जुन किसिमको सेवा चाहिँ छ त्यो सबै सेवाहरू अहिले अनलाइन भएकोले गर्दाखेरि हाम्रो नागरिकहरूलाई त्यसको एक्सेस अहिलेसम्म सुविस्ता नभएकोले गर्दाखेरि उहाँहरूलाई सहायता दिनुको लागि चाहिँ यो केन्द्र स्थापित भएको छ र हाम्रो दार्जिलिङवासी नागरिकहरू जसलाई पनि यस किसिमको सेवाहरू चाहिन्छ उहाँहरू मन्डेदेखि यो सायद फिफ्थ जुलाई 2021 यो किसिमको सेवा प्रदान गर्नुको लागि ग्रहण गर्नुको लागि उहाँहरू दार्जिलिङ नगरपालिकाको कक्षमा आएर उहाँहरूले यस बङ्गला सहायता केन्द्रको द्वारा उहाँहरूले यस किसिमको सहायता पाउनुहुनेछ र हामी सबै नागरिकलाई आह्वान गर्छौँ उहाँहरूलाई कुनै किसिमको सहायता चाहिएमा उहाँहरू सोझै यहाँ आएर हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ र यो सहायता केन्द्र बिहान 11 बजीदेखि लिएर 4 इभिनिङमा 4 बजीसम्म उपलब्ध हुनेछ र यहाँ हाम्रो डिओहरू हामीले नियुक्ति गरेको छौँ उहाँहरूको समक्षमा उहाँहरू आएर आफ्नो सेवा उहाँहरूले लिनु सक्नुहुनेछ। मैं एक ही बात कह सकता हूँ आप लोगों को, एवरी सिटीजन आप यहाँ पे आइए और ये सेवा का भरपूर फायदा लीजिए। आप लोगों के लिए ये सेवा है और ये सेवा का भरपूर फायदा लीजिए। 11 से 4 बजे तक आप आएंगे और आपका जो भी ज़रूरत है वो हम पूरा करने का कोशिश करेंगे और हो जाएगा। यसमा त लिस्ट त धेरै लामो छ तर अहिले फिलहाल जुन चाहिँ सुरु गर्नुपर्ने छ यसमा चाहिँ के छ भने मोस्टली अहिले हाम्रो नागरिकहरूले असुविस्ता फेस गरिरहेको कुरा चाहिँ के छ भने जुन चाहिँ अहिले कास्ट सर्टिफिकेट या ओबिसी सर्टिफिकेट लागि उहाँहरूले दर्ता गर्नुहुन्छ त्यो दर्ता उहाँहरूले अहिले अनलाइन गर्नुपर्ने छ र अनलाइन दर्ता गर्दाखेरि हाम्रो सबै नागरिकहरू इक्विप छैन उहाँहरूकोमा कम्प्युटर छैन उहाँहरूकोमा इन्टरनेटको सुविस्ता छैन त्यसले गर्दाखेरि उहाँहरू चाहिँ बाहिर कहीँ गएर साइबर क्याफेतिर गएर उहाँहरूको हेल्प लिएर अहिलेसम्म सबैले गर्नुहुँदैछ र यो खालको सुविस्ता चाहिँ अब यो बङ्गला सहायता केन्द्र जुन चाहिँ आज स्थापित भएको छ उहाँहरू नागरिकहरू सोझै यो कक्षमा आएर उहाँहरूको जुन चाहिँ दर्ता गर्नुपर्नेछ हाम्रो डिओहरू यहाँ बसेको हुनुहुन्छन् उहाँहरूको हेल्प लिएर उहाँहरूले आफ्नो के अरे एप्लिकेसन सब्मिट गर्नु सक्नुहुनेछ अनलाइन एप्लिकेसन सब्मिट गर्नुहुन्छ। यसरी नै अर्को सेवा जुन चाहिँ सुरु हुँदैछ त्यो चाहिँ के भने आधार कार्ड र रेसन कार्डको जुन चाहिँ सिडिङ हुँदैछ त्यो सिडिङको काम पनि यस के अरे बङ्गला सहायता केन्द्रको थ्रुबाट उहाँहरूले गर्नु सक्नुहुनेछ र अरू एससी एसटीको जुन चाहिँ फर्महरू छ उहाँहरूको सब्मिसन अनलाइन जुन चाहिँ गर्नुपर्ने छ त्यो सुविस्ता पनि उहाँहरूले यहाँबाट लिनु सक्नुहुनेछ। हाम्रो डिओहरू जो यहाँ बसेको हुन्छन् उहाँहरूले हाम्रो के अरे नागरिकको पक्षमा उहाँहरूको एप्लिकेसन जुन चाहिँ छ त्यसलाई प्रोसेस गर्नुमा हेल्प गरिदिनुहुनेछ। अनलाइन सब्मिसन कहीँ पनि गर्नुपर्छ र हाम्रो नागरिकहरूकोमा त्यो सुविस्ता छैन भने चाहिँ उहाँहरूले आएर त्यसको यहाँबाट चाहिँ सहायता लिनु सक्नुहुनेछ र यही हाम्रो जुन चाहिँ बङ्गला सहायता केन्द्र छ उहाँहरू यहाँ आएर हाम्रो डिओहरूले उहाँहरूको पक्षमा उहाँहरूको एप्लिकेसनहरूलाई प्रोसेस गरिदिनु सक्नुहुनेछ सब्मिसन गरिदिनु सक्नुहुनेछ। हजुर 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 हजुर।
चाहिँ यो बंगला है सहायता केन्द्र सुरु गर्नुभएको छ नि, यो चाहिँ नगरपालिका क्षेत्रलाई मात्रै लिएर अर्बन एरियालाई मात्रै लिएर हो कि या ग्रामीण क्षेत्रलाई पनि लिएर यो सुरु गरिएको छ? होइन, यो चाहिँ के हो भने वेस्ट बेङ्गल गभर्मेन्टको एउटा इनिसिएटिभ छ र नागरिकलाई सुविस्ता दिनको लागि मात्रै यो के अरे केन्द्रको स्थापना भएको छ। यो चाहिँ नगरपालिका क्षेत्रमा मात्रै नभएर अरू क्षेत्रमा पनि ग्रामीण एरियामा पनि यस्तो खालको नागरिक केन्द्रहरू स्थापना हुनेछ।